र एडप्टेसनको बारेमा हामीले सर्ट कुराहरू जानौँ है। धेरै अब भ्याइदैन, थोरै मात्रै कुराहरू। एडप्टेसन, यो एडप्टेसन भनेको के हो त भन्दाखेरि चाहिँ द प्रोसेस अफ चेन्जिङ द क्यारेक्टरिस्टिक्स अफ अर्गानिजम अकर्डिङ टु द चेन्जिङ सराउन्डिङ। हाम्रो सराउन्डिङ के छ भन्दाखेरि कन्टिन्युसली चेन्जिङ छ र त्यही भएर चेन्जिङ सराउन्डिङमा एडजस्ट गर्न सक्नुपर्ने हुन्छ। चेन्जिङ सराउन्डिङमा हामीले आफ्नो क्यारेक्टर चेन्ज गरेनौँ भने हामी त्यो सराउन्डिङमा एक्जिस्ट हुन सक्दैनौँ, हामी त्यो सराउन्डिङमा बाँच्न सक्दैनौँ। र इन द्याट केस के हुनुपर्छ त भन्दाखेरि चाहिँ त्यो सराउन्डिङमा एडजस्ट गर्नको लागि, एक्जिस्ट गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि सराउन्डिङ अनुसारको हाम्रो आफ्नो बडी ल्याङ्ग्वेज, हाम्रो बडी आफ्नो चाहिँ खानपिन होइन, त्यसपछि गएर चाहिँ हेबिट्याट, हामी सबै कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ चेन्ज गर्नुपर्छ। द्याट इज वाइ सराउन्डिङ भनेको कन्टिन्युसली चेन्जिङ फ्याक्टर हो र त्यो कन्टिन्युसली चेन्जिङ फ्याक्टरसँग हाम्रो आफ्नो क्यारेक्टर पनि हामीले त्यो सराउन्डिङ अनुसार नै के हुनुपर्छ त भन्दाखेरि चेन्ज हुनुपर्छ। र त्यस्तो खालको एउटा आफ्नो क्यारेक्टर चेन्ज गर्ने प्रोसेसलाई के भन्छ त भन्दाखेरि चाहिँ एडप्टेसन भनेर भन्छ। यो भनेको के हो त भन्दाखेरि चाहिँ प्रोसेस हो, प्रोसेस अफ चेन्जिङ क्यारेक्टर अकर्डिङ टु सराउन्डिङ अनुसार अथवा इन्भाइरोमेन्ट अनुसार क्यारेक्टर चेन्ज हुने प्रोसेसलाई के भन्छ त भन्दाखेरि एडप्टेसन भनेर भन्छ। नाउ वाइ डु अर्गानिजम निड टु हेभ एडप्टेसन। एडप्टेसन किन चाहिन्छ त भन्दाखेरि चाहिँ फर के त भन्दा एक्जिस्टेन्स यानि कि सर्भाइभल एन्ड रिप्रोडक्सन एडप्टेसन यो भनेको के हो त भने सर्भाइभल अनि त्यसपछि एन्ड रिप्रोडक्सन फर टु कन्टिन्यू द जेनेरेसन। To continue the generation. त्यो जेनेरेसन कन्टिन्यू गर्नको लागि होइन, अनि सर्भाइभ हुनको लागि, सर्भाइभ गर्न र जेनेरेसनलाई चाहिँ कन्टिन्यू गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो एडप्टेसन इम्पोर्टेन्ट हुन्छ। अब यहाँ सबैभन्दा बेस्ट इक्जाम्पल भनेको डाइनोसर्सलाई दिन सकिन्छ। र डाइनोसर्स पहिलाको एकदमै धेरै एकदम डोमिनेन्ट भएको एनिमल हो। त्यतिखेर चाहिँ त्यो डाइनोसरको पालामा डाइनोसर्सले सबै अर्गानिजमलाई जितेको थियो। बट एट द केस चेन्जिङ इन्भाइरोमेन्टको कारणले गर्दा के हुन सकेन त भन्दाखेरि डाइनोसरले आफ्नो क्यारेक्टरलाई चेन्ज गर्न सकेन र त्यो क्यारेक्टरलाई चेन्ज नगर्न नसकेको अवस्थामा के भयो त भन्दाखेरि चाहिँ डाइनोसर लास्टमा आएर एक्सटिन्ट हुन पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो एक्सटिन्ट हुने जुन फ्याक्टर छ, त्यो एक्सटिन्ट हुने फ्याक्टर भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ यो इन्भाइरोमेन्टसँग सही तरिकाले चेन्ज हुन नसक्ने र जनाउँछ। र त्यही भएर जुन अर्गानिजमले चाहिँ इन्भाइरोमेन्ट अनुसार आफूलाई चेन्ज गर्न सक्दैन, त्यस्तो खालको अर्गानिजम के हुन सक्दैन त भन्दाखेरि चाहिँ चेन्जिङ इन्भाइरोमेन्टमा एक्जिस्ट हुन सक्दैन। टु एक्जिस्ट अन द चेन्जिङ इन्भाइरोमेन्ट के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एभ्री अर्गानिजम मस्ट चेन्ज इट्स क्यारेक्टर। उसले आफ्नो क्यारेक्टर चेन्ज गर्नै पर्छ र त्यो क्यारेक्टर चेन्ज गर्ने प्रोसेसलाई के भन्छ त भन्दाखेरि चाहिँ एडप्टेसन भनेर भन्छ। नाउ एडप्टेसन इज इम्पोर्टेन्ट फर अर्गानिजम फर द एक्जिस्टेन्स एज वेल एज रिप्रोडक्सन टु कन्टिन्यू देयर जेनेरेसन्स। अब जेनेरेसन चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ एडप्टेसन चाहिन्छ। नाउ सम एडप्टेसन्स परफर्म बाई प्लान्ट्स र एनिमल्सको बारेमा जानौँ। अब एडप्टेसन भनेको एनिमल्सले मात्रै गर्दैन, प्लान्ट्सले पनि गर्छ, एभ्री माइक्रो अर्गानिजमले पनि गरेको हुन्छ। जुन लिभिङ थिङ्स, कुनै पनि लिभिङ थिङ्स छ भने त्यसले एडप्टेसन गर्नै पर्ने हुन्छ, यानि कि इन्भाइरोमेन्ट अनुसार आफूलाई चेन्ज गर्नै पर्ने हुन्छ। सो सम अफ द क्यारेक्टरिस्टिक्स अफ टेरेस्ट्रियल प्लान्ट्स। अब प्लान्ट्सको बारेमा कुरा गऱ्यो भने पनि प्लान्ट पनि के छ त भने टेरेस्ट्रियल छ, अनि अर्को केही प्लान्टहरू एक्वेटिक पनि छ। टेरेस्ट्रियल भनेको ल्यान्डमा बस्ने प्लान्ट, एक्वेटिक भनेको अब वाटरमा बस्ने प्लान्ट।
अब सम क्यारेक्टर्स है त अब सम क्यारेक्टर्स अफ टेरेस्ट्रियल प्लान्ट्स। टेरेस्ट्रियल प्लान्ट्सहरुको केही क्यारेक्टरको बारेमा कुरा गरौँ। सबैभन्दा पहिला टेरेस्ट्रियल प्लान्ट इज डिभाइडेड इन्टु टु टाइप्स। यो दुईटा टाइप्स हुन्छ। एउटा भनेको मेसोफाइट अनि अर्को भनेको जेरोफाइट गरेर देयर आर टु टाइप्स अफ टेरेस्ट्रियल प्लान्ट्स, मेसोफाइट्स र जेरोफाइट्स। मेसोफाइट्स भनेको के हो त भन्दाखेरि चाहिँ प्लान्ट फाउन्ड इन मोइस्ट एन्ड स्याडी प्लेस मोइस्ट र स्याडी प्लेसेसमा पाइने खालको प्लान्टलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ मेसोफाइट्स भनेर भन्छौँ। त्यो मेसोफाइट्सको के हुन्छ त भन्दाखेरि चाहिँ रुटहरू चाहिँ रुट लङ हुन्छ र एकदम वेल डेभलप्ड हुन्छ। रुट्स आर लङ एन्ड वेल डेभलप्ड हैन। अर्को कुरो के हुन्छ त भन्दाखेरि चाहिँ स्टोमाटा फाउन्ड इन लोअर पार्ट अफ लिभ्स, स्टोमाटा भनेको के हो त भन्दाखेरि जुन यस्तो खालको ठाउँ हो जुन ठाउँबाट के गर्छ त्यसले सास फेर्छ। प्लान्टले स्टोमाटाको थ्रुबाट चाहिँ यसले सास फेर्ने भएको भएर त स्टोमाटा इज फाउन्ड अन लोअर पार्ट अफ द लिप्स। यो माथि यो लिप्स भयो भने लिप्सको माथिपट्टि होइन तलपट्टि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यस्तो खालको प्लान्टको स्टोमाटाहरू पाइन्छ। यो कहाँ त भने मेसोफाइट्सहरूको हैन। अनि अर्को कुरो के त भने ब्रोड लिप्स भनेको अर्थ एकदम फ्ल्याट पनि हुन्छ। ब्रोड फ्ल्याट हैन। त्यसपछि त्यहाँबाट चाहिँ मोडरेट थिकनेस लिप्स। यस्तो खाले लिप्सहरू के हुन्छ त भन्दाखेरि फ्या परेको फ्ल्याट टाइपको लिप्सहरू हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ एकदम थिन टाइपको धेरै मोटो खालको लिप्स हुँदैन, एकदम थिन पारेको मोडरेट भनेको ठिक्कको थिकनेस भएको हैन। त्यसपछि गएर चाहिँ एकदम वाइड टाइपको चाहिँ पुरै एउटा प्लेट जस्तो हैन गोलो पाराको पातहरू हुन्छ यस्तो खालको। अनि यसको यो मेसोफाइट्सहरूको अनि त्यसपछि त्यहाँबाट चाहिँ स्टिम पनि कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा थिक हुन्छ यस्तो खालको थिक एन्ड फ्लेसी हैन। एकदम रसिलो टाइपको हुन्छ, हरियो टाइपको एकदम मोटो यो रुखहरू सबै पऱ्यो। हामीले जति यो बाहिरपट्टि यो रुखहरू देखाएको छौँ यो रुखहरू सबै के हो त भने मेसोफाइट्सहरू हो। र मेसोफाइट्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एकदम अल्गो पनि हुन्छ। फेरि यो मेसोफाइट्सहरू चाहिँ हाइटमा चाहिँ एकदम टल हुन्छन् हैन, टल। अनि त्यसपछि स्ट्रङ प्लान्ट हो क्या यो किसिमको। यिनीहरू सबै यो टल पनि एकदम हाइटी पनि हुन्छ, हामीले देखेको रुखहरू सबै हो। अनि त्यसपछि त्यहाँबाट चाहिँ स्ट्रङ पनि हुन्छ। अब धेरै नै स्ट्रङ हुन्छ, एउटा घर जस्तै स्ट्रङ हुन्छ। माथि चढ्दा मान्छे चढ्दा पनि केही हुँदैन। यसको मतलब के हो त भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ दिज आर द क्यारेक्टरिस्टिक्स अफ वाट मेसोफाइट्स। अब इक्जाम्पलको रूपमा तिमीले जे पनि हुन्छ, तिमीले अब यो टेरेस्ट्रियल प्लान्ट्सहरू हामीले जति देखेका छौँ नेपालमा भएको सबै जति देखिएको छ त्यो सबै टेरेस्ट्रियल प्लान्ट नै हो, ल्यान्डमा पाइन्छ। ल्यान्डमा पाइने प्लान्टहरू सबै लेख्दा हुन्छ यसमा चाहिँ। अर्को भनेको ल्यान्डमा पाइने भनेको के हो त भन्दाखेरि जेरोफाइट्स। यो जेरोफाइट्स भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ प्लान्ट द्याट इज फाउन्ड इन डेजर्ट अथवा ड्राई ल्यान्डमा अथवा डेजर्टमा पाइने प्लान्टलाई के भन्छ त भन्दाखेरि चाहिँ जेरोफाइट्स भनेर भन्छ। एन्ड दिस जेरोफाइट अब यो चाहिँ यसको एकदम स्पेसिफिक हुन्छ, जे पाए त्यही हुँदैन। जस्तै क्याक्टस भनौँ न, क्याक्टस इज द बेस्ट इक्जाम्पल अफ के त भन्दाखेरि चाहिँ जेरोफाइट प्लान्ट। यो जेरोफाइट प्लान्टमा चाहिँ अब यो क्याक्टस तिमीले देखिरहेछौ, क्याक्टसमा के हुँदैन त भन्दाखेरि चाहिँ लिफ भन्ने चिज हुँदैन। र द्याट इज वाइ अब यसको चाहिँ बुझ्नुपर्ने भनेको के हो त भन्दाखेरि चाहिँ लिभ्स आर मोडिफाइड इन्टु थ्रोन्स। यो चाहिँ के हुन्छ त भने लिभ्सहरू चाहिँ थ्रोनमा चेन्ज हुन्छ। अब यस्तो खालको प्लान्टहरूको चाहिँ के हुन्छ, लिभ्सहरू चाहिँ फ्ल्याट हुन्छ, फ्या परेको हुन्छ होइन। त्यहाँबाट चाहिँ धेरै ट्रान्सपिरेसन हुन्छ। तर यसको चाहिँ के हुन्छ भने लिभ्स आर मोडिफाइड इन्टु थ्रोन्स। यो थ्रोन्स भनेको काँडा हो। त्यो काँडा भएपछि के हुन्छ त भन्दाखेरि सर्फेस एरिया घट्यो।
पात भएन, पात त फ्या हुन्छ, सर्फेस धेरै हुन्छ। थ्रोन्स भयो भने के हुन्छ, काँडा हुन्छ, काँडा चुच्चो हुन्छ, त्यसले गर्दा सर्फेस एरिया घट्छ। अनि सर्फेस एरिया घटेपछि के हुन्छ त भन्दाखेरि चाहिँ ट्रान्सपिरेसन घटाइदिन्छ। भन्न खोजेको इट हेल्प्स टु रिड्युस के त भन्दाखेरि चाहिँ ट्रान्सपिरेसन। यो ट्रान्सपिरेसन भनेको के हो त भन्दाखेरि चाहिँ यो भनेको वाटर भ्यापर। प्लान्टले चाहिँ के गर्छ त भने वाटर भ्यापर आफ्नो बडीमा भएको वाटरलाई चाहिँ त्यसले चाहिँ हाम्रो जसरी पसिना हुन्छ, घाममा बस्यो भने पसिना हुन्छ, पसिना हामीले बाहिर निकाल्छौँ, त्यसरी नै प्लान्टले पनि के गर्छ त भन्दाखेरि चाहिँ वाटर इन द फर्म अफ भ्यापरको फर्ममा चाहिँ त्यसले बाहिर एक्सपेल गर्छ। त्यो प्रोसेसलाई के भन्छ त भन्दाखेरि ट्रान्सपिरेसन भनेर भन्छ। अब यदि क्याक्टसले धेरै ट्रान्सपिरेट गर्न थाल्यो भने, धेरै आफ्नो बडीमा भएको वाटर धेरै थ्रो गर्न थाल्यो भने त्यसलाई चाहिँ वाटरको स्कार्सिटी हुन्छ होइन। अब डेजर्टमा त धेरै पानी पाइँदैन, अनि त्यो लिमिटेड वाटरमा उनीहरू बाँच्न पर्ने हुन्छ। त्यसले गर्दा टु रिड्युस द ट्रान्सपिरेसन के गर्नुपर्छ त भन्दाखेरि चाहिँ द लिभ्स अफ द क्याक्टस अथवा जेरोफाइट प्लान्ट्स आर मोडिफाइड इन्टु थ्रोन्समा चेन्ज गरिदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ ट्रान्सपिरेसन कम हुन्छ। अनि त्यसले गर्दाखेरि उनीहरूको वाटरको लेभल के हुन्छ भित्र मेन्टेन गरेर राख्न सक्छ। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ यसको एकदम थिक एन्ड फ्लेसी स्टिम हुन्छ। थिक एन्ड फ्लेसी स्टिम। यो थिक एन्ड फ्लेसी स्टिमलाई चाहिँ यसले चाहिँ के गर्छ त क्याक्टसलाई भन्दाखेरि चाहिँ थिक भयो भने बाहिरपट्टिको जुन सनलाइट छ त्यो सनलाइटको हिट भित्रपट्टि धेरै मात्रामा पर्दैन होइन, धेरै हिट हुँदैन। अनि अर्को फ्लेसी स्टिम मिन्स यसमा यसको चाहिँ के हुन्छ त भने फ्लेसी स्टिमहरूको चाहिँ के हुन्छ भने वाटर स्टोरिङ क्यापेसिटी हुन्छ। वाटर स्टोरिङ क्यापेसिटी फ्लेसी स्टिममा हुन्छ। त्यही भएर चाहिँ क्याक्टसहरू अथवा जेरोफाइट प्लान्ट्सहरूको के हुन्छ त भने एकदम थिक स्टिम हुन्छ र त्यो थिक स्टिम र फ्लेसी स्टिमभित्र चाहिँ उनीहरूले वाटरलाई स्टोर गरेर राख्छ। त्यो वाटर स्टोर गरेर राखिसकेपछि लङ टाइमसम्म पानी नपर्दा पनि त्यस्तो खालको प्लान्ट्सहरूले सजिलैसँग आफूलाई चाहिँ एडप्ट गर्न सक्छ, एक्जिस्ट गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो त्यहाँ त्यसको जस्तो खालको छ, अब डेजर्टमा त्यस्तै खालको इन्भाइरोमेन्ट छ। त्यही भएर चाहिँ अब वाटर स्कार्सिटी भएको इन्भाइरोमेन्ट हो डेजर्ट भनेको होइन, र एकदम एक्सेसली हट हुने इन्भाइरोमेन्ट हो। तर त्यो खालको इन्भाइरोमेन्टमा एडजस्ट गर्नको लागि जस्तो पाए जस्तो मेजोफाइट्स प्लान्टहरू एडजस्ट गर्नै सक्दैन। कस्तो हुन पर्यो त भने त्यहाँ हुनको लागि चाहिँ ट्रान्सपिरेसन कम गर्नको लागि प्लान्टले आफैले के गर्यो त भन्दाखेरि चाहिँ लिफलाई मोडिफाई गरेर थ्रोन्समा चेन्ज गरिदियो। द्याट हेल्प्स टु रिड्युस द ट्रान्सपिरेसन। अनि अर्को फर्दर मोर के हुन्छ त भन्दाखेरि चाहिँ यिनीहरूको रुट्स पनि धेरै लामो हुन्छ है, रुट्स पनि धेरै लामो हुन्छ ताकि स्यान्डमा धेरै तलको वाटर तान्न सकोस् भनेर रुट्स पनि एकदम लामो हुन्छ। अनि अर्को कुरा थिक एन्ड फ्लेसी स्टिम हुन्छ र त्यो थिक एन्ड फ्लेसी स्टिमले के गर्छ त भने जति वाटर उनीहरूले पहिलेदेखि पाएको हुन्छ त्यसलाई स्टोर गरेर राख्न सक्ने क्षमता हुन्छ। र द्याट इज वाइ द थिक एन्ड फ्लेसी स्टिम हेल्प्स टु स्टोर द वाटर लेभल इनसाइड द के त भने जेरोफाइट प्लान्ट्स। र त्यसले चाहिँ स्कार्सिटी अफ वाटर भएको ठाउँमा उसले चाहिँ त्यसलाई चाहिँ लङ टाइमसम्म पानी नपर्दा पनि उसले आफूलाई के गर्न सक्छ त भन्दाखेरि चाहिँ सपोर्ट गर्न सक्छ, उसले आफूलाई चाहिँ स्ट्रगल गर्न सक्छ, एक्जिस्ट गर्न सक्छ। ठिक छ यो। ल आज चाहिँ मैले यति नै गरेँ, हामीसँग त्यो समय धेरै छैन, आजलाई यति नै है त। ल अब आज चाहिँ हामी क्यारेक्टरिस्टिक्स अफ टेरेस्ट्रियल एनिमल को बारेमा क्यारेक्टरिस्टिक्स अफ terrestrial animals. ल अहिले प्लान्ट्समा हामीले यहाँभन्दा अगाडि चाहिँ हामीले के पढ्यौँ त भन्दाखेरि चाहिँ सरी है। ल अब हामीले प्लान्ट्सको बारेमा हामीले के पढ्यौँ त भन्दाखेरि यहाँभन्दा अगाडि चाहिँ अब मेसोफाइट्स र त्यसपछि त्यहाँबाट हामीले चाहिँ अर्को जेरोफाइट्स हुन्छ भनेर पढ्यौँ। अब जेरोफाइट्स र मेसोफाइट्स पछि अब चाहिँ हामीले क्यारेक्टरिस्टिक्स अफ टेरेस्ट्रियल एनिमल्स। अब टेरेस्ट्रियल एनिमल भनेको एनिमल्स द्याट लिभ अन ल्यान्ड है। अब एनिमल्स द्याट लिभ अन ल्यान्ड आर कल्ड टेरेस्ट्रियल एनिमल्स एन्ड दिस टेरेस्ट्रियल एनिमल्स आर डिभाइडेड इन्टु 5 टाइप्स। There are 5 types of terrestrial animal. One भनेको के हो त भन्दाखेरि चाहिँ फोसोरियल
फोसोरियल एनिमल भनेर भन्छौँ, फोसोरियल एनिमल। त्यसपछि गएर चाहिँ कर्सोरियल एनिमल हैन। त्यसपछि गएर चाहिँ तिमीहरूको एल्बोरियल एनिमल, अनि त्यसपछि गएर एरियल एनिमल, अनि त्यसपछि त्यहाँबाट चाहिँ डेजर्ट अथवा जेरिक एनिमल भनेर। यहाँ 5 टाइप्स अफ टेरेस्ट्रियल एनिमल्स। अब टेरेस्ट्रियल एनिमल्सको हाम्रो 5 टाइप्स छ। फोसोरियल एनिमल, कर्सोरियल एनिमल, एर्बोरियल एनिमल, एरियल एनिमल एन्ड डेजर्ट एनिमल। देयर आर 5 टाइप्स। फोसोरियल भनेको के हो त भन्दाखेरि चाहिँ यो भनेको एनिमल्स द्याट लिभ इनसाइड होल। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अब प्वालहरूमा बस्ने के, माटोको प्वाल होस् अथवा कुनै पनि चिजको प्वाल होस्, त्यो प्वालभित्र बस्ने खालको अर्गानिजमलाई हामीले के भन्छौँ, एनिमललाई भन्दाखेरि चाहिँ फोसोरियल एनिमल भनेर भन्छौँ। अब यसको इक्जाम्पलमा हामीले अब यसलाई अब ऱ्याबिट होइन, ऱ्याबिट, अब त्यसपछि गएर चाहिँ अब ऱ्याट होइन, माउसहरू, मुसाहरूदेखि लिएर गएर चाहिँ यिनीहरू सबै के हुन्छ त भन्दाखेरि चाहिँ प्वालहरूमा बस्छ। त्यस्तो खालको होल्सहरूमा बस्ने खालको अर्गानिजमलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ फोसोरियल एनिमल भनेर भन्छौँ। अब देयर आर सम क्यारेक्टरिस्टिक्स अफ एनिमल्स द्याट लिभ इनसाइड द होल। अब होलमा बस्ने एनिमल्सहरूको केही क्यारेक्टरिस्टिक्समा जान्न पर्दाखेरि के हो त भन्दाखेरि चाहिँ दे ह्याभ टेपरिङ हेड विथ के त भन्दाखेरि चाहिँ स्ट्रङ स्नाउट। यो हामीले बुझ्न पर्ने टेपरिङ हेड। त्यो टेपरिङ हेड भनेको कस्तो त भन्दाखेरि चाहिँ त्यो अलिकति चुच्चो टाइपको चाहिँ टाउको अलिकति कस्तो खाले चुच्चो टाइपको चाहिँ त्यो टाउको हुन्छ। त्यसको जुन मुख हुन्छ त्यो मुख भनेको त्यहाँ मुखमा एउटा पोइन्ट हुन्छ, त्यसलाई हामीले स्नाउट भन्छौँ। त्यो स्नाउट चाहिँ के हुन्छ त भन्दाखेरि एकदम स्ट्रङ हुन्छ। त्यसले चाहिँ त्यो खोस्रिनलाई चाहिँ त्यो प्वालभित्र घुसिँदाखेरि चाहिँ उसलाई चाहिँ त्यो टेपरिङ हेड भनेको त्यो चुच्चो टाइपको हेड र स्ट्रङ स्नाउट भयो भने त्यो प्वालभित्र चाहिँ उसलाई के हुन्छ त भन्दाखेरि चाहिँ घुसिन सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ टेपरिङ हेड विथ स्ट्रङ स्नाउट। अर्को कुरो के त भन्दाखेरि चाहिँ स्मल इयर, र यिनीहरूको कान एकदमै के हुन्छ त भन्दाखेरि चाहिँ एकदमै सानो हुन्छ। र टाउको यस्तो खालको त्यो ट्रायङ्गुलर सेपमा हुन्छ। त्यहाँबाट कान पनि हाम्रो जस्तो फ्या भयो भने के हुन्छ त भने प्वालमा घुसिन गाह्रो हुन्छ। त्यसले गर्दा कानले उसलाई डिस्टर्ब गर्न सक्छ। त्यही भएर चाहिँ कान पनि के हुन्छ त भने एकदम सानो सेपमा चाहिँ हुन्छ। हेर, अब हाम्रो जस्तो यो छाल, यो जुन पार्ट छ, यस्तो खालको पार्टहरू त्यसमा हुँदैन, एकदम प्वाल जस्तो टाइपको हुन्छ, ताकि के हुन्छ त भन्दाखेरि चाहिँ घुसिन सजिलो होस् भनेर राखेको हुन्छ। अर्को भनेको सार्प क्लज। अब यसको चाहिँ एउटा त्यो हातमा जुन नङ्गराहरू हुन्छ, पन्जाहरू हुन्छ, त्यसमा चाहिँ धेरै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ माटो खोस्रिनको लागि, त्यो प्वाल बनाउनको लागि चाहिँ उनीहरूले माटो खोस्रिन पर्ने हुन्छ। त्यो माटो खोस्रिनको लागि चाहिँ उनीहरूको चाहिँ सार्प के हुन्छ त भन्दाखेरि चाहिँ क्लज हुन्छ। ल, यो चाहिँ के हो त भने दिज आर सम क्यारेक्टरिस्टिक्स अफ के त भन्दाखेरि चाहिँ फोसोरियल एनिमल्स। अब आउँछ अर्को के त भने कर्सोरियल एनिमल। त्यो कर्सोरियल एनिमल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एनिमल द्याट क्यान रन भेरी फास्ट। यो चाहिँ के हो त भने फास्ट मुभिङ अथवा फास्ट रनिङ एनिमल्स आर कल्ड के भन्छ त भन्दाखेरि चाहिँ कर्सोरियल एनिमल भनेर भन्छ। जुन एनिमल एकदम फास्ट दौडिन सक्ने खालको अर्गानिजम, त्यस्तो खालको एनिमललाई हामीले कर्सोरियल एनिमल भनेर भन्छौँ। नाउ दिस कर्सोरियल एनिमल्सको केही इक्जाम्पलहरू जस्तै अब टाइगर होइन, लायन, अनि त्यसपछि त्यहाँबाट लेओपार्ड इटिसी आर द बेसिक इक्जाम्पल्स अफ के त भन्दाखेरि चाहिँ कर्सोरियल एनिमल। यस्तो खालको एनिमल्सहरूको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एकदमै फास्ट दौडिन सक्ने क्यापेसिटी हुन्छ। यसको स्ट्यामिना एकदम हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एकदम फ्लेक्सिबल, यसको फ्लेक्सिबल भर्टिब्रा हुन्छ। एकदम भर्टिबल कोलुमहरू एकदम फास्ट, एकदम फ्लेक्सिबल हुन्छ, ब्लेन्डिङ टाइपको हुन्छ एकदमै। अनि अर्को कुरो के हो त भन्दाखेरि चाहिँ स्ट्रङ मसल्स होइन, स्ट्रङ मसल्स। उनीहरूको मसल्स एकदम बडी स्ट्रङ हुन्छ, एकदम उनीहरू फिजिकली नै स्ट्रङ हुन्छ, किनकि उनीहरूको जुन चाहिँ खानेकुरा हुन्छ, आहारा हुन्छ,
अब यो सबै कार्निभोरस एनिमल हो, त्यसले गर्दा अर्को एनिमलमाथि डिपेन्डेन्ट हुने खालको एनिमल हो र त्यसले गर्दा त्यसलाई चाहिँ एउटा कन्ट्रोलमा ल्याउनको लागि चाहिँ यसको शरीरमा के हुनुपर्छ, एकदमै धेरै एक्सेस एमाउन्ट अफ एनर्जी हुनुपर्छ। त्यसले गर्दाखेरि यिनीहरूको के हुन्छ त भन्दाखेरि एकदम स्ट्रङ मसल्स हुन्छ र त्यसको कारणले गर्दाखेरि के हुन्छ त भन्दा यिनीहरू सजिलैसँग कुनै पनि प्रे छ, कुनै पनि यसको जुन शिकार छ त्यसलाई चाहिँ सजिलैसँग आफूलाई कन्ट्रोलमा ल्याउन सक्छ। अनि त्यसपछि गएर चाहिँ अब यसको इतिहास सार के त भन्दाखेरि चाहिँ पाउज पनि हुन्छ। अब यसको पाउज भनेको नङ्गरा हुन्छ होइन, यत्रो पुरै नङ्गरै नङ्गरा हुन्छ, त्यसले चाहिँ झ्याप्प समाएर चाहिँ अब उसको आहारालाई चाहिँ उसले चाहिँ कन्ट्रोलमा ल्याउन सक्छ। उसले चाहिँ छिटो के गर्न सक्छ भने एनिमललाई किल गर्न सक्छ, अनि त्यसलाई ग्र्याब गर्न सक्छ होइन। यो चाहिँ यसको के भयो त भन्दाखेरि चाहिँ वर्चुअल एनिमल्सहरूको केही क्यारेक्टर्सहरू भयो। नाउ लेट अस मुभ टु एर्बोरियल एनिमल्स। यो एर्बोरियल एनिमल भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ यो चाहिँ द एनिमल द्याट क्यान क्लाइम्ब अन वाल अर ट्री, जसले चाहिँ वालहरूमा क्लाइम्बमा माहिर हुन्छ। यस्तो खाले चाहिँ जसले जो चाहिँ अलिकति वालमा चाहिँ चढ्नको लागि सजिलो हुने, ट्रीहरूमा एउटा ट्रीबाट अर्को ट्रीमा जम्प हान्ने, एउटा ट्रीमा सजिलैसँग चढ्न सक्ने, जस क्लाइम्ब गर्ने पर्पोजमा एकदमै माहिर हुने खालको अर्गानिजममा हामी के भन्छौँ त भन्दाखेरि चाहिँ एर्बोरियल एनिमल भनेर भन्छौँ। अब यो एर्बोरियल एनिमलको विशेष यसको अब केही इक्जाम्पल्सहरूको रूपमा लिनु पऱ्यो भने चाहिँ हामीले जस्तै अब मङ्की होइन, मङ्की भयो, त्यसपछि गएर चाहिँ तिनीहरूको लिजार्ड आर द बेसिक इक्जाम्पल्स अफ के त भन्दाखेरि चाहिँ एर्बोरियल एनिमल। अब यसमा तिनीहरूको यहाँ अब एनिमल हेरी तिनीहरूको आफ्नो क्यारेक्टरिस्टिक्स छ, बट सबै जे भने पनि हामीले चाहिँ तिनीहरूको एउटा कमन क्यारेक्टरिस्टिक्स के हो त भन्दाखेरि चाहिँ दे क्यान क्लाइम्ब अप भेरी इजिली, सजिलैसँग यिनीहरूले चाहिँ क्लाइम्ब गर्न सक्छ। अब यसको केही क्यारेक्टरिस्टिक्सहरूको बारेमा कुरा गऱ्यो भने चाहिँ जस्तै अब लिजार्डको कुरा गऱ्यो भने लिजार्डको के हुन्छ त भने लिजार्ड ह्याभ के त भने एडहेसिभ प्याड अन देयर लेग्स है। यो के हो त भने यो एडहेसिभ प्याड भन्छ। यो एडहेसिभ प्याड भनेको के हो त भने तिनीहरूको घरमा भएको जुन त्यो यो लिजार्डहरू छ होइन, त्यो लिजार्डहरूको खुट्टामा त्यहाँ एक किसिमको चाहिँ एउटा स्टिकी सब्सटेन्स, एउटा ग्लु टाइपको गम जस्तो त्यो एउटा प्याड हुन्छ, त्यसलाई हामीले एडहेसिभ प्याड भनेर भन्छौँ। यो एडहेसिभ प्याड उनीहरूको खुट्टामा निस्किएपछि अनि भित्ता यो भयो भने भित्तामा यसरी ट्याप गर्दै उनीहरूलाई के हुन्छ त भन्दाखेरि हिँड्न सजिलो हुन्छ। त्यही भएर चाहिँ वालमा समाउने ठाउँ काहीँ नहुँदा पनि लिजार्डले सजिलैसँग किन हिँड्न सक्छ त भन्दाखेरि चाहिँ उसको खुट्टामा के हुन्छ त भन्दाखेरि चाहिँ एउटा एक किसिमको एउटा गम हुन्छ। त्यो गमको हेल्पबाट के हुन्छ त भन्दाखेरि चाहिँ त्यो गमले गर्दा उसको खुट्टा भित्तामा टाँसिन्छ, अनि टाँसिसकेपछि त्यहाँबाट त्यो गमको हेल्पको थ्रुबाट त्यसपछि त्यहाँबाट के हुन्छ त भने वालमा सजिलैसँग उनीहरू हिँड्न सक्छ। अर्को भनेको के हो त भन्दाखेरि जस्तै मङ्कीको कुरा जाऊँ, जस्तै अब टेल अफ मङ्की अब हेल्प्स टु ग्र्याब ब्रान्चेस। अब यो ब्रान्चेस अब यो त्यो मङ्कीहरू त के हुन्छ ट्रीमा बस्ने हो, त्यही भएर एउटा ट्रीबाट अर्को ट्रीमा जम्प हान्ने गर्छ कहिलेकाहीँ। त्यो जम्प हान्दाखेरि के हुन्छ त भन्दा अर्थात् फास्ट मुभ गर्नुपर्छ रुखहरूमा, त्यसले गर्दा उनीहरूको हात खुट्टा त छँदैछ, प्लस उनीहरूसँग के पनि छ त भने पुच्छर पनि छ, र पुच्छरको हेल्पबाट पनि उनीहरूले के गर्छ त भने सजिलैसँग ब्रान्चेसहरूलाई क्याच गर्ने काम गर्छ। उनीहरूको मोसनमा उनीहरूले चाहिँ त्यो उनीहरूको जुन रुखमा जुन मोसन गेन गर्छ, त्यो मुभमेन्ट छ, त्यो मुभमेन्टलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ त्यो पछाडिपट्टिको पुच्छरले पनि त्यसलाई स्टेबिलिटी गराइदिन्छ, स्टेबल बनाइदिन्छ। यो हाम्रो के भयो त भन्दाखेरि चाहिँ एर्बोरियल एनिमलको क्यारेक्टरिस्टिक्स हो। अब यिनीहरूको पनि के हुन्छ भने मसल्स एकदम स्ट्रङ हुन्छ है, अनि यिनीहरूको मसल्स पनि स्ट्रङ मसल्स। अब यिनीहरू के हो त भन्दाखेरि चाहिँ झुन्डिने काम हुन्छ नि त। अब चढ्ने चिजहरू कहिले झुन्डिन्छ कहिले दौडिन्छ, जेस के हुन्छ त भने मसल्सहरू यिनीहरूको बडीको एकदम के हुन्छ टाइटली प्याक हुन्छ, अलिकति स्ट्रङ हुन्छ, अलिकति इलास्टिक, अलिकति फ्लेक्सिबल टाइपको होइन, एकदमै फ्लेक्सिबल टाइपको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नेचरको फ्लेक्सिबल नेचरको हुन्छ।
ल अब यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ एर्बोरियल एनिमल्सहरू भयो। नाउ लेट अस मुभ टु अब एरियल एनिमल। अब यो एरियल एनिमलमा चाहिँ अब तिमीहरूलाई मैले यो त साइडको मेटेँ। एरियल एनिमलको केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो एरियल एनिमल भनेको एनिमल द्याट स्पेन्ड मोर टाइम इन एयर। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हावामा धेरै समय बिताउने। अब फेरि सधैँभरि हावामा बस्ने त होइन, उडिन्जेल मात्रै के हुन्छ हावामा उड्ने। तर यिनीहरूको बेसिक मोसन हिँड्नुको सट्टा यिनीहरू हिँड्ने भनेको सट्टा के हुन्छ त भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ उड्छ। र त्यो उड्दाखेरि चाहिँ अब धेरै समय चाहिँ के हुन्छ त भने एयरमा स्पेन्ड गर्छ। त्यसले गर्दाखेरि धेरै समय एयरमा स्पेन्ड गर्ने भएको भएर यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एरियल एनिमल भनेर भन्छौँ। अब एरियल एनिमल भन्ने बित्तिकै अब हामीले चाहिँ अब सबै बर्ड्स भन्नु पऱ्यो, अल बर्ड्स भनेर भन्दा हुन्छ। अब यो बर्ड्सहरू प्रायः जस्तो सब तिनीहरूलाई जति नामहरू आउँछ बर्ड्सहरू, यो बर्ड्सहरू सबै के हो त भन्दाखेरि चाहिँ एरियल एनिमल हो। अब यसमा एरियल एनिमल्सहरूको केही क्यारेक्टरिस्टिक्स जान्न पर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ बडी के हुन्छ एकदमै लाइट हुन्छ, बडी लाइट हुन्छ। के त भने ड्यु टु होलो बोन्स होइन, बोन्सहरू के हुन्छ त भन्दाखेरि चाहिँ होलो हुन्छ। मैले होलो भनेको के हो त ढुङ्ग्रो भनिरहेको छु। हड्डी हुन्छ, हड्डीमा ट्वान्न पाल परेको हुन्छ, ठ्याक्कै ढुङ्ग्रो जस्तो हुन्छ। यस्तो खालको बोन्सलाई हामीले होलो बोन्स भन्छ। त होलो बोन्स भयो भने के हुन्छ हाम्रो बडीको सबैभन्दा वेटिलो पार्ट भनेकै बोन्स हो क्या। त्यसले गर्दा हाम्रो वेट हुन्छ, हाम्रो चाहिँ बोन्सहरू होलो हुँदैन, हाम्रो वेट धेरै आउँछ। बट इन केस अफ बर्ड्सहरूको चाहिँ के हुन्छ भने बोन्सभित्र खाली ठाउँ हुन्छ, होलो हुन्छ। र त्यो होलो भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ बोन्स हलुका हुन्छ। त्यसले गर्दा अल्टिमेटली तिनीहरूको बडीको वेट पनि के हुन्छ हलुका हुन्छ। बडीको वेट हलुका भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ उड्नको लागि सजिलो हुन्छ। भेरी इम्पोर्टेन्ट क्वेसन अब है त, वाइ बर्ड्स ह्याभ होलो बोन्स भनेर सोध्यो भने बिकज इट हेल्प्स टु मेक देयर बडी डिक्रिज द बडी वेट अथवा मेक देयर वेट भेरी लाइट एन्ड हेल्प्स इन के त भन्दाखेरि चाहिँ फ्लाइङ इन एयर। र एयरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फ्लाइ गर्न सजिलो हुन्छ। अर्को कुरो के त भन्दाखेरि चाहिँ लिम्स आर के त भन्दाखेरि चाहिँ मोडिफाइड इन्टु के त भन्दाखेरि चाहिँ विङ्स। र यसको के हुन्छ त भन्दाखेरि चाहिँ पहेटा हुन्छ होइन, यिनीहरू सबै पहेटा हुन्छ यिनीहरूको। अनि त्यसपछि गएर चाहिँ यिनीहरू सबै के हुन्छ त भन्दाखेरि चाहिँ ओभी प्यारस हुन्छ। यसको बारेमा हामीले पहिले पढाएको छौँ। यो भनेको एग लेइङ भन्न खोजेको होइन, एग लेइङ। यो सबै प्रायः जसो बर्ड्सहरू सबै के हुन्छ त भने अन्डा पार्छ अनि यिनीहरू सबै एग लेइङ टाइपको हुन्छ होइन। ल र यिनीहरूको एकदम सार्प भिजन पनि हुन्छ, भिजन त्यो आँखा पनि एकदम सार्प हुन्छ। धेरै त्यो ग्राउन्डमा भएको किराहरूलाई पनि यिनीहरूले सजिलैसँग हाइटबाट उड्दै पनि के गर्छ त भन्दाखेरि सजिलैसँग यिनीहरूले देख्न सक्छ। त्यसले गर्दाखेरि यिनीहरूको भिजन पनि एकदम के हुन्छ त भन्दाखेरि चाहिँ अलिकति वेल डेभलप हुन्छ। ल यो बर्ड्सको बारेमा त धेरै भन्नु पर्दैन, यसको बारेमा त एकदम सबैलाई थाहा भएकै कुरा हो होइन। अर्को भनेको के हो त भने डेजर्ट अथवा जेरिक एनिमल। यसलाई हामीले डेजर्ट पनि भन्छौँ अथवा यसलाई जेरिक पनि भन्छौँ, जे भन्दा पनि हुन्छ। अब यो डेजर्ट एनिमल भन्ने जेरिक भनेर नबुझ्यो भने डेजर्ट भन्ने बित्तिकै कुरो क्लियर गर्नु भयो होला। यो चाहिँ के त भन्दाखेरि चाहिँ एनिमल द्याट लिभ के त भन्दाखेरि इन डेजर्ट अथवा हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ ड्राई ल्यान्ड। डेजर्टमा अथवा ड्राई ल्यान्डमा बस्ने खालको अर्गानिजम त्यस्तो खालको एनिमललाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ जेरिक अथवा डेजर्ट एनिमल भनेर भन्छौँ। यसको बेस्ट इक्जाम्पल भनेको के हो त भन्दाखेरि चाहिँ क्यामेल होइन। यो क्यामेलको बारेमा त अब सबैलाई थाहा छँदैछ। क्यामेल नै एउटा के हो त भने एउटा बेस्ट जेरिक एनिमलको रूपमा लिन सकिन्छ। एउटा नाउ सम क्यारेक्टरिस्टिक्स अबाउट क्यामेल। क्यामेलको के हुन्छ त भने सबैभन्दा पहिला त्यसको खुट्टा हेर्ने हो भने त्यसको खुट्टा एकदम फ्ल्याट हुन्छ। यसको मतलब यसको फ्ल्याट हुप्स हुन्छ। त्यो फ्ल्याट हुप्स भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ उसको खुट्टाको त जुन पाइला छ त्यो पाइला एकदम फ्ल्याट हुन्छ। त्यो फ्ल्याट भयो भने के हुन्छ त भने स्यान्डमा हिँड्न सजिलो हुन्छ। स्यान्डमा चाहिँ के हुन्छ भने खुट्टाबाट प्रेसर कम लाग्छ, एरिया धेरै भएपछि प्रेसर खुट्टाको एरिया धेरै हो नि त, एरिया धेरै भएपछि प्रेसर कम लाग्छ अनि स्यान्डमा सजिलैसँग ऊ के गर्न सक्छ त भन्दाखेरि चाहिँ हिँड्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो फ्ल्याट हुप्स होइन त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इजी गर्छ, इजी टु मुभ अन स्यान्ड।
लाइक क्वेसन हो है, वाट इज द एडभान्टेज अफ फ्ल्याट हुप्स इन क्यामेल भनेर सोध्यो भने क्यामेलको फ्ल्याट हुप्सले के गर्छ त भन्दाखेरि चाहिँ स्यान्डमा सजिलैसँग हिँड्न सजिलो बनाउँछ। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ इट हेज हम्प, यो हम्प हुन्छ बडीमा, किन त भन्दाखेरि टु स्टोर फ्याट्स है, फ्याट्स स्टोर गर्नको लागि एउटा छुट्टै हम्प हुन्छ। अनि अर्को कुरो वाटर पाउचेज पनि हुन्छ, वाटर पाउचेज पनि हुन्छ त्यसको बडीमा पछाडिपट्टि ठुलो एउटा डल्लो जस्तो होइन। त्यो वाटर पाउचेसले के गर्छ त भन्दाखेरि चाहिँ टु स्टोर के गर्छ त भन्दाखेरि चाहिँ वाटर, यसको चाहिँ यसले चाहिँ अब वाटर, अब डेजर्टमा त वाटर सफिसियन्ट एमाउन्टमा पाउँदैन, त्यसले गर्दाखेरि चाहिँ एक ठाउँमा उसले चाहिँ के गर्छ टन्नै वाटर खान्छ र त्यो वाटर लगेर उसले चाहिँ के गर्छ त भने पछाडिपट्टिको आफ्नो वाटर पाउचेसमा गएर चाहिँ उसले वाटरलाई स्टोर गर्छ। अनि उसलाई जब वाटर चाहिन्छ तब उसले चाहिँ भित्रैबाट मुखभित्रैबाट उसले चाहिँ वाटर पाउचेसबाट वाटर निकाल्छ अनि मुखमा ल्याउँछ अनि भित्रको लिन्छ, लिएर उसले के गर्छ त भन्दाखेरि चाहिँ स्टोमकमा लैजान्छ। त्यसले गर्दा यस्तो खालको फङ्सन कसकोमा हुन्छ त भन्दाखेरि चाहिँ क्यामेलमा हुन्छ, यानि कि डेजर्ट एनिमलमा हुन्छ। अब यहाँ डेजर्टमा के हुन्छ त भने सफिसियन्ट एमाउन्ट अफ वाटर नभएको कारणले गर्दाखेरि चाहिँ क्यामेलले आफूसँग भएको लिमिटेड एमाउन्ट अफ वाटरले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ पुरै बडी चलाउनु पर्ने हुन्छ। द्याट इज वाइ द क्यामेल ह्याज भेरी कन्सन्ट्रेटेड युरिन, कन्सन्ट्रेटेड युरिन, उनीहरूको पिसाब बेसरी कन्सन्ट्रेटेड हुन्छ, यानि कि बेसरी गनाउँछ, एकदम कम पिसाब फेर्छ तर त्यो पिसाब एक पुरै एउटा बस्ती नै गनाउने गरेर चाहिँ गनाउँछ, एउटा बेसरी गनाउने हुन्छ यिनीहरूको पिसाब। किन त भन्दाखेरि यिनीहरूको पानी कम खाएको हुन्छ, पानी एकदम थोरै पानीले बडीको पुरै वेस्टेज मेटेरियल्सहरू निकालेको हुन्छ क्या। त्यो धेरै वेस्टेज मेटेरियल्सहरू थोरै पानीबाट निस्किने कारणले गर्दाखेरि चाहिँ त्यो युरिन के भयो त भन्दाखेरि एकदम हाइली कन्सन्ट्रेटेड हुन आयो र यसबाट यसको चाहिँ दिशाभन्दा बढी पिसाब बढी गनाउँछ। किन त भन्दाखेरि चाहिँ यसमा चाहिँ एकदम लिमिटेड एमाउन्ट अफ वाटर हुन्छ र त्यो लिमिटेड एमाउन्ट अफ युरिनमा चाहिँ के हुन्छ त भने एकदम धेरै नै के हुन्छ त भने इम्प्युरिटिजहरू निकाल्न पर्ने हुन्छ उसले। द्याट इज वाइ दे हेभ भेरी कन्सन्ट्रेटेड युरिन भनेर बुझ्नु। ठिक छ नि यो ल। अब हामीसँग चाहिँ अब क्यारेक्टरिस्टिक्स अफ टेरेस्ट्रियल एनिमल्सको बारेमा भयो। अब म तिमीलाई केही छोटो अब यसको एक्वेटिक एनिमलको बारेमा भन्छु। एक्वेटिक एनिमल्सहरूको बारेमा भनौँ। द एनिमल्स द्याट लिभ इन वाटर, वाटरमा बस्ने खालको एनिमललाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ एक्वेटिक एनिमल्स भनेर भन्छौँ। अब एक्वेटिक एनिमल्स इज नट डिभाइडेड इन्टु एनी टाइप्स है, यसमा कुनै पनि त्यसको टाइप्सहरू हुँदैन। एक्वेटिक एनिमल्सको चाहिँ हामीले चाहिँ सिधै अब हामीले चाहिँ फिसेसहरू भन्दा हुन्छ होइन, फिसेसहरू होइन। अनि त्यहाँबाट चाहिँ डल्फिन्स, अब त्यसपछि गएर अर्को चाहिँ अब फिस भने चाहिँ सबै सकिहाल्यो, अरू केही भन्नै पर्दैन है। अब यसमा चाहिँ के छ त भन्दाखेरि फिसेसहरूको क्यारेक्टर त हामीले पहिला पनि डिस्कस गरेकै कुरा हो। के हुन्छ त भने बडीमा यिनीहरूको एयर स्याक हुन्छ होइन। त्यो एयर स्याक भएपछि उनीहरूको बडीलाई कहिले वेट बढाउने कहिले वेट घटाउने गर्न सक्छ। उनीहरू पानी मुनि जानु पऱ्यो भने आफ्नो वेट बढाउनु पर्ने हुन्छ, त्यतिखेर त्यो भित्र भएको एयर स्याकले अब सुकाइदिन्छ, सुकाएपछि एयर बाहिर निस्किन्छ। अनि एयर बाहिर निस्किएपछि डेन्सिटी बढ्छ बडीको, त्यसपछि पानी मुनि जान्छ। यदि उसलाई चाहिँ पानी माथि आउनु पऱ्यो भने के गर्छ त भन्दाखेरि चाहिँ डिजल्भ, पानीमा भएको डिजल्भ अक्सिजनलाई उसले तानेर एयर स्याकमा राख्छ अनि एयर स्याक के हुन्छ फुल्न थाल्छ। अनि एयरको डेन्सिटी लेस हुन्छ, त्यसले गर्दा बडीलाई नै उचालेर चाहिँ अनि उसले चाहिँ माथिसम्म आइपुग्छ यो। अर्को कुरो के हो त भने बडी इज कभर्ड विथ स्केल्स होइन, स्केलले कभर गरेको हुन्छ, पतला हुन्छ। त्यो पतलाले अझ के पनि निकालेको हुन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ मोइस्ट सब्सटेन्स, अब यसलाई मोइस्ट भने नि भयो अथवा स्टिकी सब्सटेन्स भने पनि भयो। स्टिकी सब्सटेन्स प्रड्युस गर्छ जसले के गर्छ त भन्दाखेरि चाहिँ पानीमा डिके हुनुबाट चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्रोटेक्ट फ्रम डिकेइङ इन वाटरमा लामो समयसम्म हाम्रो बडी एक्सपोज भयो भने हाम्रो बडी त चाउरी पर्छ भने मैले पहिले भनेको थिएँ हेर। त्यसले गर्दाखेरि चाहिँ माछा त के हुन्छ आफ्नो लाइफ टाइमभरि नै पानीभित्र बस्छ, त्यसले गर्दाखेरि चाहिँ उसको पानीमा चाहिँ डिके नहोस् भनेर चाहिँ उसको स्केलबाट के निस्किन्छ त भन्दाखेरि चाहिँ एउटा चिप्लो सब्सटेन्सहरू हुन्छ। माछा छाउँदाखेरि चिप्लिन्छ नि त, त्यो
त्यो के हो त भन्दाखेरि स्टिकी सब्सटेन्स हो र पानमा के हुन्छ त भन्दाखेरि स्केल्सको थ्रुबाट चाहिँ त्यसले स्टिकी सब्सटेन्स निकाल्छ, जसले के गर्छ त भने पानीमा भएको हार्मफुल ब्याक्टेरिया जर्म्सहरूलाई चाहिँ कन्ट्याक्टमा आउन पनि दिन्न र डिके पनि हुन दिँदैन है त। यो भनेको के हो त भन्दाखेरि चाहिँ अब यो अर्को कुरो के हो त भन्दाखेरि स्ट्रिम लाइन बडी, स्ट्रिम लाइन बडी यसको बारेमा पनि मैले पहिले भनिसकेको छु। स्ट्रिम लाइन भनेको के हो त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ सुकेको, त्यसपछि फुलेर फेरि लास्टमा सुकेको। अब माछाहरूको सेप यस्तो हुन्छ होइन, माछाहरूको सेप यस्तै हुने हो। अब यस्तो खालको सेपमा के हुन्छ, पहिला सुकेको, फेरि त्यहाँ पहिला सुकेको हुन्छ, फेरि लास्टमा फुकेको हुन्छ, अनि फेरि त्यहाँ सुकेको हुन्छ। स्ट्रिम लाइन बडी भयो भने यसले वाटरलाई सजिलैसँग के गर्न सक्छ त भन्दाखेरि चाहिँ पेनिट्रेसन गर्न सक्छ, यानि कि ड्रिल गर्न सक्छ सजिलैसँग। पानीमा घुसिन सजिलो हुन्छ, यसलाई पानीमा घुसिन सजिलो हुन्छ। पानीको वाटर रेसिस्टेन्स कम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको के हुन्छ त भन्दाखेरि चाहिँ स्ट्रिम लाइन बडी हुन्छ होइन। ल अब जाउँ हामी के त भन्दाखेरि चाहिँ एक्वेटिक एनिमल्स भन्थ्यो। अब म तिमीलाई छोटो यसको एक्वेटिक प्लान्ट्सको बारेमा सानो केही भन्छु हेर। एक्वेटिक प्लान्ट्स भन्ने बित्तिकै हामीले यसलाई इक्जाम्पलमा हामीले लोटसको नाम लिइदिए हुन्छ। द प्लान्ट्स द्याट लिभ इनसाइड द वाटर इज द आर नोन एज एक्वेटिक प्लान्ट्स। अब यसको इक्जाम्पल लोटस, लिली, प्रायः जस्तो फ्लावरको नाम लिइदियो भने सुन्न सजिलो हुन्छ। अब यसको फ्लावरमा के हुन्छ त भन्दाखेरि चाहिँ यसको चाहिँ स्टोमाटा, स्टोमाटा इज फाउन्ड upper part of leaves, on upper part of के त भन्दाखेरि चाहिँ लिभ्सको अप्पर पार्टमा हुन्छ। हामीले चाहिँ के हुन्छ मेसोफाइट्सहरूको चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ उनीहरूको पातको तलपट्टि भागमा हुन्थ्यो, तर यसको चाहिँ के हुन्छ स्टोमाटा भन्दाखेरि चाहिँ प्लान्टभन्दा लिफभन्दा माथिल्लो भागमा हुन्छ, अप्पर पार्ट अफ द लिभ्स। अनि अर्को कुरो के हुन्छ त भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ प्यारेन्काइमा टिस्युको नाम हो। यो टिस्यु हामीले पछाडि पढ्छौँ, धेरै 3 टाइप्स अफ टिस्युज। त्यो टिस्युज मध्येमा एउटा टिस्यु भनेको के हो त भने प्यारेन्काइमा टिस्यु हो। यो प्यारेन्काइमा टिस्यु हुन्छ तिनीहरूको त्यो जलकुम्बी झारहरू तिमीले सायद देखे हुनुपर्छ। उनीहरूको तलपट्टिको जुन त्यो रुट्सहरू हुन्छ, अनि त्यहाँबाट जुन स्टिमहरू हुन्छ, त्यो स्टिमहरू चाहिँ प्यारेन्काइमा टिस्युबाट बनेको हुन्छ, जसले के गरिन्छ त भन्दाखेरि सफ्ट र फ्लेक्सिबल बनाइदिन्छ, सफ्ट र फ्लेक्सिबल बनाइदिन्छ। त्यसले गर्दाखेरि पानीहरू हल्लियो भने होइन, कुनै जर्किङ मुभमेन्ट आयो भने भाँचिन्न, उनीहरू के हुन्छ पानी सँगसँगै यसरी चाहिँ यस्तो खालको मुभमेन्ट आइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ उनीहरूको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा बेसिक क्यारेक्टर हो। अर्को कुरो के हुन्छ त भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ म्युसिलेजिनस सब्सटेन्स भनेर भन्छन् कि यो भनेको एक किसिमको व्याक्सी सब्सटेन्स भनेर भन्दाखेरि हुन्छ। यो व्याक्सी सब्सटेन्सहरू यिनीहरूले प्रड्युस गर्छ प्लान्टले पनि। त्यो व्याक्सी सब्सटेन्स भनेको चिप्लो हुन्छ, त्यसलाई म्युसिलेजिनस सब्सटेन्स भनेर पनि भन्छ। यस्तो खालको सब्सटेन्स प्लान्टहरूले पनि सेक्रेट गर्छ। किन गर्छ त भन्दाखेरि चाहिँ टु प्रिभेन्ट फ्रम डिकेइङ इनसाइड द वाटरमा चाहिँ आफ्नो बडी डिके नहोस् भनेर, अर्को हार्मफुल ब्याक्टेरिया जर्म्सहरूको कन्ट्याक्टमा नआओस् भनेर चाहिँ के गर्छ त भन्दाखेरि प्लान्टले पनि आफ्नो एउटा स्टिकी सब्सटेन्स प्रड्युस गरेको हुन्छ। र यो स्टिकी सब्सटेन्सको हेल्पबाट आफ्नो बडीलाई डिके हुनुबाट जोगाउँछ। ठिक छ नि? These are the characteristics of aquatic animal as well as aquatic plants. ठीक है।